तिमीले महसुस गरेको छौ जीवनको प्रगति अचानक रोकिए जस्तो, जहाँ हेर्दा पनि असफलता मात्र देखिने? त्यसो भए रुक, स्क्रोल नगर, यो भिडियो पुरा सुन र आफ्नो जीवन जिउने शैली बदल। यो भगवान श्रीकृष्णको ज्ञान हो र यो ज्ञान सुन्यौ भने जीवनमा जे चाहन्छौ त्यही प्राप्त गर्छौ। जीवनमा जब सबै कुरा गलत हुँदै जान्छ, जब प्रयास गर्दा पनि परिणाम आउँदैन, तब मान्छेको मनभित्र एउटै शब्द गुन्जन्छ, अब सकियो। तर वास्तवमा भन्नुपर्दा यही समय नै सबैभन्दा मूल्यवान हुन्छ। भगवान श्रीकृष्णले योद्धा अर्जुनलाई भन्नुभएको थियो, हे पार्थ, यो संसारमा कुनै पनि परिस्थिति स्थायी हुँदैन। सुख पनि आउँछ, दुःख पनि जान्छ। त्यसैले डरले होइन, धैर्यले अघि बढ्नुपर्छ। जसले कठिन समयमा पनि आफ्नो कर्म छोड्दैन, अन्त्यमा उसैको जित निश्चित छ। मेहनत धेरैले गर्छन् अनि परिणाम तुरुन्त खोज्छन्। जब परिणाम आउँदैन, उनीहरू भित्रैबाट टुट्छन्। हो, भगवान श्रीकृष्णको गहिरो सन्देश यही छ, कर्म गर, फलको चिन्ता नगर। जब तिमी केवल आफ्नो कर्ममा ध्यान दिन्छौ, तब तिम्रो मन हलुका हुन्छ र यात्रा स्पष्ट हुँदै जान्छ। सफलता एक दिनमा मिल्दैन, तर सही दिशामा निरन्तर हिँड्ने मानिसलाई सफलता एक दिन अवश्य मिल्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जीवनको सबैभन्दा मूल्यवान मन्त्र भनेकै आफ्नो राज अरू कसैलाई पनि नबताउनु हो। यदि जीवनमा खुसी हुन चाहनुहुन्छ भने निर्णय वा फैसला आफ्नो परिस्थिति हेरेर लिनुहोस्। जसले दुनियाँ हेरेर वा दुनियाँको सुनेर लिन्छ, ऊ सधैँ दुखी नै हुन्छ। चाहे अरूले जेसुकै भनुन्, आफू शान्त हुनुपर्छ। किनकि सूर्यको ताप वा किरण जतिसुकै तेज किन नहोस्, समुद्रलाई कहिल्यै पनि सुकाउँदैन। एउटी सानी चरीले गुनासो गर्छिन्, हे ईश्वर, मैले भोक, प्यास, निन्द्रा, दिन रात, घाम पानी नभनी एउटा सानो वासस्थान बनाएको थिएँ, तर तिमीले हुरी बतास ल्याएर मेरो वासस्थान, मेरो मेहनत, मेरो घर, मेरो सब थोक उजाडिदियो, होइन? अनि भगवानले भन्नुभयो, तिम्रो गुडमा तिमीलाई खानको निम्ति भनेर एउटा विशाल सर्प आएको थियो। त्यसैले हुरी आँधी बतास ल्याएको थिए, जसले गर्दा तिमीलाई बिउजाउन मजबुर बनायो र तिम्रो ज्यान सुरक्षित। हामीले हाम्रो जीवनमा समयअनुसार विभिन्न थरीका समस्याहरू भोगिरहेका हुन्छौँ र कुनै बेला हामी सानो समस्यामा पर्दा पनि भगवानलाई दोष दिइरहेका हुन्छौँ। तर त्यो एउटा सानो समस्याले हामीलाई कति कठिन, मुस्किल वा सहनै नसक्ने कष्ट भोग्नुबाट बचाउनु भएको हुन्छ भन्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ। यदि तिमीलाई लाग्छ कि भगवानले तिमीलाई कष्ट दिइरहनु भएको छ, विश्वास राख, तिमीलाई त्यो कष्टबाट मुक्त स्वयं भगवानले नै गर्नुहुनेछ। योद्धा
अर्जुन पनि कमजोर थिएनन्, तर उनको मनमा शङ्का थियो। त्यस्तै आजको दिनमा धेरै युवा भित्रै लडिरहेका छन्। सपना छ तर डर पनि छ। भगवान श्रीकृष्णले दिनुभएको ज्ञान पनि यही हो। आफ्नो मनलाई जित्न सक्ने मानिसले नै संसार जित्न सक्छ। बाहिरी संसारभन्दा ठुलो युद्ध त आफ्नो मनभित्र चलिरहेको हुन्छ। जसले आफ्नो डर, अल्छीपन र शङ्का जित्छ, उही वास्तविक रूपमा लक्ष्यवान बन्छ र आफ्नो जीवन बदल्छ। जीवन सिधा बाटो होइन। यहाँ प्रत्येक कदमसँग एउटा अदृश्य युद्ध जोडिएको हुन्छ। भित्रको डर, बाहिरी दबाव र निरन्तर बदलिँदो परिस्थिति। धेरै मानिसहरूले तिम्रो शान्त अनुहार देख्छन्, तर तिमी भित्र चलिरहेको सङ्घर्ष बुझ्दैनन्। तर यही अदृश्य सङ्घर्षले नै तिमीलाई परिपक्व बनाउँछ। जुन मानिस आज मौन छ, उसैको भोलिको दिन सबैभन्दा ठुलो आवाज बन्न सक्छ। कठिन समय तिमीलाई टुटाउन आउँदैन, बरु तिमीलाई नयाँ रूपमा निर्माण गर्न आउँछ। जुन अनुभवहरू आज तिमीलाई भारी लागिरहेका छन्, त्यही अनुभवहरू भोलि तिम्रो सबैभन्दा ठुलो आधार बन्नेछन्। जीवनले कहिल्यै कसैलाई सहज बाटो दिँदैन, तर जसले कठिन बाटो स्वीकार गर्छ, उसलाई गन्तव्य आफै स्पष्ट हुँदै जान्छ। अन्त्यमा तिमी कहाँ पुग्छौ भन्ने भन्दा पनि तिमी कस्तो व्यक्ति बन्छौ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सफलता कुनै अचानक हुने चमत्कार होइन, यो त अनुशासनको निरन्तरता हो। प्रत्येक दिन एउटै कामलाई समर्पण सहित दोहोर्याउने क्षमता नै वास्तविक शक्ति हो। धेरै मानिसहरू प्रेरणाको खोजी गर्छन्, तर साँचो विजेताहरू प्रेरणाको प्रतीक्षा गर्दैनन्। उनीहरू आफ्नो कर्मलाई नै प्रेरणा बनाउँछन्। जब तिमी आफ्नो मनलाई नियन्त्रण गर्न सिक्छौ, तब बाहिरी संसारले तिमीलाई नियन्त्रण गर्न सक्दैन। वास्तविक सङ्घर्षशील व्यक्ति परिस्थितिबाट भाग्दैन, बरु त्यसलाई रूपान्तरण गर्छ। असफलता उसको लागि अन्त्य होइन, एउटा सङ्केत हो अझ राम्रो प्रयासको आवश्यकता छ भन्ने। ऊ परिणामको डरले रुकिँदैन, बरु प्रक्रियामा विश्वास राख्छ, किनकि उसलाई थाहा हुन्छ आजको निरन्तर प्रयास नै भोलिको अपरिहार्य सफलता हो। जब बाहिरी समर्थन हराउँछ, तब भित्रको शक्ति जाग्न थाल्छ। एक्लोपन कहिल्यै कमजोरी होइन, यो त आत्मपरिचयको अवसर हो। त्यही समय मानिसले आफ्नो वास्तविक क्षमता पहिचान गर्छ, जुन शान्त अवस्थामा कहिल्यै देखिँदैन। जसले आफू भित्रको आवाज सुन्न सिक्छ, उसलाई संसारको कुनै पनि स्वरले रोक्न सक्दैन। सायद अहिले तिमीले आफूलाई बुझ्न सकिरहेको छैनौ, तर समयले तिमीलाई बिस्तारै आफ्नो वास्तविक रूप देखाउँदै हरेक अनुभव, हरेक चोट, हरेक मौन प्रयास, यी सबै मिलेर तिमीलाई त्यस्तो ठाउँमा पुर्याउँदैछन् जहाँ तिमीले कल्पना पनि गरेको थिएनौ। त्यसैले अहिलेको अवस्थालाई नतोड, त्यसलाई
महसुस गर, स्वीकार गर र शान्त भएर अघि बढ। किनकि जीवनको सबैभन्दा सुन्दर पक्ष नै यही हो। यसले ढिलो गर्छ तर अन्याय गर्दैन।